मान्य सदस्यहरूले विरोध गरिरहनु भएको छ। मान्य सदस्यहरू, बैठकमा नियमित रूपमा यहाँहरूले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूमा सभाको आगामी बैठकमा जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, आज आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु। त्यसै गरी आजको लागि कार्यसूचीमा निर्धारित क्रम सङ्ख्या 3 मा रहेको कार्यक्रम कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको 13औं अधिवेशन सुरु भएको आज 1 हप्ता भइसक्यो। यो गरिमामय सदनमा कानुन सम्बन्धी बलियो नियमको लागि बहस हुनुपर्ने हो, तर सत्ता पक्ष र विपक्ष दुवैले सरकारको विरोध र आवाज उठाइरहेको अवस्था छ। सभामुख महोदय, सत्ता पक्षको समितिको सभापतिले नै किटानीका साथ मन्त्रीको भ्रष्टाचार गरेको भन्दै गर्दा सरकार मौन किन? कारबाही गर्नु पर्दैन र? चारैतिरबाट निराशाजनक प्रतिक्रियाहरू आइरहेको छ। पीडित किसानहरूले सडकबाट आक्रोश पोखिरहेका छन्। त्यसैले यो अवस्थाको बारेमा अब सबैले एकपटक सोच्ने बेला भएको छ। सभामुख महोदय, म केही प्रश्न गर्न चाहन्छु। देशमा धर्मनिरपेक्षता बनाएर के परिवर्तन भयो र? हिन्दू राष्ट्र हुँदा के बिग्रिएको थियो? देशमा सङ्घीयता लादेर के कायापलट भयो? देशमा भएका उद्योग धन्दाहरू बन्द गरेर के मान्य सदस्य श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय, बालकुमारीमा 2 जनाको हत्या भयो। त्यसमा सरकारले वार्ता गर्यो र ती वार्ता गरेका सबै बाचाहरू पुरा गरिसक्यो। त्यस्तै प्रकृतिका मध्य प्रदेशमा 2टा घटना भए सभामुख महोदय। त्यसको चर्चा परिचर्चा पनि सदनमा भइरहेको छैन र त्यहाँ खोइ मध्य प्रदेशमा सामाजिक न्याय त्यस विषयमा पनि सरकारले गम्भीरता देखाएको छैन सभामुख महोदय। मङ्सिर 27 गते बारा जिल्लाको सिमरौनगढ नगरपालिकामा मुख्यमन्त्रीको संलग्नतामा भएको दङ्गामा प्रहरीले आन्दोलन हेर्न गएका 25 वर्षीय लक्ष्मी मुखिया बिनलाई प्रहरीले गोली हानेर मारेको छ। त्यस्तै पुस 20 गते सर्लाही जिल्लाको भरतवामा अर्का प्रदेश मन्त्रीको संलग्नतामा भएको विवादमा भएको झडपमा प्रहरीले भरतवाका जयशंकर शाहको गोली हानेर हत्या गरेको छ। सो गोली चलाउने प्रहरी वरिष्ठ हवलदार सोनेलाल यादवमाथि कुनै छानबिन गरिएको छैन सभामुख महोदय। यो यहाँ त्यस्तो घटना हुँदाखेरि, काठमाडौँमा घटना हुँदाखेरि त्यसको छानबिनदेखि लिएर क्षतिपूर्ति सहित माननीय सदस्य श्री अम्बिका बस्नेत। सम्माननीय सभामुख महोदय, सहकारीमा आज ठुलो बदमासी भइरहेछ। सहकारीमा बचत गर्ने बचतकर्ताहरू आफ्नो रकम फिर्ता नपाएर पीडित भएका छन् र म सभामुख महोदय मार्फत सहकारीमा जुन सहकारीले बदमासी गरेका छ ती सरकारवालालाई सरकारले कडाभन्दा कडा सजाय गरोस् भन्ने माग गर्न चाहन्छु। र आज किसानहरूले दुधको मूल्य नपाएर, दुधको भुक्तानी नपाएर पीडित भएका छन्। तिनीहरूको भुक्तानी पनि तुरुन्त गरोस्, सरकारको ध्यान त्यतातिर जाओस् भनेर जोरदार माग गर्न चाहन्छु। र आज मिटर ब्याजीहरू आज यत्रो 23 दिनसम्म पैदल यात्रा गरेर हजारौँ किलोमिटर पदयात्रा गरेर काठमाडौँ आइपुगेका छन्। उनीहरूको माग तुरुन्त पुरा गरोस् र यस्ता पीडितहरू आफूले आवश्यकता परेको बेलामा ऋण लिन जान्छन्, किनभने उनीहरू गरिब छन्। गरिबको कारणले उनीहरूलाई बाध्यता छ ऋण लिन जाँदा, तर आफ्नो घरबास उठेर उनीहरू आज सडकमा आएका छन्। त्यस्ता पीडितहरूलाई सरकारले छिटोभन्दा छिटो उनीहरूको माग पुरा गरोस् भन्ने जोरदार माग। माननीय सदस्य श्री अमर बहादुर थापा। सम्माननीय सभामुख महोदय, अहिले पनि सरकारको बजेट विनियोजन गरेर यो वर्ष
तेस्रो चौमासिकमा पनि काम भइरहेको छैन र विगतका कामहरू अधुरा छन्। सरकारले भुक्तानी दिन सकिरहेको छैन र तत्काल जाने लापरवाही गर्नेहरूलाई कारबाही गर्ने र कामको पैसा भुक्तानी गर्ने काम गर्नुपर्छ। र अर्को कुरा, यो अहिले लघु वित्त र जाने जुन मिटर ब्याजीहरूको समस्या छ र मिटर ब्याजीहरूको के कुरा भएको होइन, त्यो तर्का सरकारले बोलाएर के गर्नुपर्छ, तिनको काम पुरा गर्नुपर्छ। गरिब जनताको निमित्त यो सरकारले काम गर्नुपर्छ। त्यस कारणले मैले यो हिजो पनि उठाएँ, आज पनि म आग्रह गर्न चाहन्छु, यो सहकारी र लघु वित्तको जनताका पैसा हिनामिना भएर बचाएर, केही दुई पैसा खान नखाएर बचाएर माननीय सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय, सङ्घीय संसदबाट बजेट पारित भएको झन्डै 7 महिनाभन्दा बढी भएको छ। संसदबाट पारित भएका योजनाहरू कार्यान्वयनमा प्राय शून्य अवस्थामा रहेको छ। उदयपुर क्षेत्र नम्बर 2 अन्तर्गतका पुलहरू कटारी 4 तित्रीबोट मरुवा खोला, तावा खोला 3 तले पुल, ताप्लीको राईघाट र कुनाघाट पुल, गढी गाउँपालिकाको पौवा खोला, रौतामाईको पुवारे खोला लगायतका प्रस्तावित पुल तथा सडक आयोजनाहरू हालसम्म पनि निर्माण कार्यहरू सुचारू नभएको अवस्था छ। उक्त आयोजनाहरू सुचारू गर्न सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। साथै रौतामाई र गढी गाउँपालिकामा निर्माणाधीन हस्पिटलहरू बजेट अभावको कारणले गर्दाखेरि ठप्प रहेको छ। उक्त आयोजनाहरूलाई बजेट व्यवस्थापन गरी निर्माण कार्य यथाशीघ्र सुचारू होस् भन्ने जोरदार माग गर्न चाहन्छु। साथै उदयपुरमा रहेको खानेपानी कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्यत्र सार्न लागेको भन्ने सुन्नमा आएको छ। उक्त योजनाहरू माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। माननीय सदस्य श्री अमृतलाल राजवंशी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म साउदीको जेद्दामा जारी वाप च्याम्पियनसिप गेममा नेपाली महिला फुटबल खेलाडीहरूले जुन सिरिया, इराक र प्यालेस्टाइनको विरुद्धमा उत्कृष्ट खेल प्रदर्शन गरेको छ, जुन विजय सुरुवात जारी छ, त्यो विजय सुरुवात अझै कायम रहोस् भन्दै म शुभकामना दिन चाहन्छु। त्यसै गरी दुग्ध किसानहरूले जसरी आफ्नो दुधको पैसा करिब 6 अरब रुपियाँ पाउन बाँकी छ भुक्तानी, त्यो अविलम्ब सरकारले तुरुन्तभन्दा तुरुन्त त्यो पैसा किसानहरूको दियोस्। त्यसै गरी मिटर ब्याजी र लघुवित्त पीडितहरूको समस्याहरूलाई सरकारले यथाशीघ्र सम्बोधन गरोस् भन्ने म चाहन्छु। बालकुमारी घटनाको रिपोर्ट 1 हप्ता आएको भइसक्यो, त्यो केले छेक्यो, किन रोक्यो, त्यो तुरन्त सार्वजनिक होस् र दोषीमाथि कडाभन्दा कडा। माननीय सदस्य श्री अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, आजभोलि सरकारको बजारमा धेरै सुशासनको हल्ला सुन्दैछु, तर देश र जनताको सुशासन खै। जब देशका रक्षक नै देशको भक्षण गरिरहेको छ भने देशलाई कसले बचाउने? दिउँसै नागरिकको हत्या गर्ने सरकार देशको रक्षा गर्न सकिँदैन। सर्वसाधारणको गल्ती हो र मन्त्रीहरूले गरेको गल्ती होइन। दुष्ट मन्त्रीहरूमाथि तुरन्त कारवाही गर्नुपर्छ भन्ने म जोरदार माग गर्दैछु। धन्यवाद। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, नेपालकै इतिहासको सबभन्दा ठुलो भ्रष्टाचार काण्डको रूपमा चर्चित रहेको एनसेल छानबिन समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। यो प्रतिवेदनलाई
केवल पुतलीको खेल जस्तो नाटक मञ्चन गर्ने काम नहोस्, त्यसको वास्तविकता नेपाली जनताले थाहा पाउनुपर्छ। यो खरबौँको भ्रष्टाचार काण्ड यथार्थमा जे हो त्यो संसद मार्फत जनतामा पुग्नुपर्छ र संसदले सामूहिक रूपबाट त्यसको बारेमा छलफल गर्नुपर्छ भन्ने मेरो जोडदार माग छ। र दोस्रो कुरा चाहिँ नि यो दुध उत्पादन किसान मिटर ब्याज पीडितहरूको र लघु वित्त र सहरी सहकारी समस्याको अहिले जुन किसिमको आम रूपबाट सार्वजनिक रूपबाट समस्या देखिएको छ त्यसको सरकार तत्कालै समाधानतिर लागोस्। धन्यवाद। माननीय सदस्य श्री अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, भर्खरै मात्र नेपाली चेली अनिता बस्नेतले वाप महिला च्याम्पियनसिपमा कर्नलबाट गरेको विश्व स्तरीय गोल चर्चा र इराक विरुद्ध साविता भण्डारी साम्बाले जादुमय 5 गोल एक्लैले गरेर विश्वको ध्यान तान्न सफल भएकी छिन्। त्यति मात्र होइन, स्मरण रहोस् केही महिना अगाडि सम्पन्न 1900 एसियन गेम्समा नेपालले 2 पदक जितेको थियो र ती दुवै पदक महिला खेलकुदबाट आएको थियो। तर विडम्बना महिला र पुरुष खेलाडीमा हुने तलब, सेवा, सुविधा एवं पुरस्कार राशिको विभेदले सरकारले गर्ने ठुला समानताका कोरा गफलाई जिस्काइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा नै नेपालको शिर सदैव उच्च राखिरहेका नेपाली महिला खेलकुदले नेपाली खुबीबाट उत्कृष्ट प्रदर्शन गरिरहँदा नेपाल सरकारले आफ्नो खुबीले कहिले महिला खेलकुदको विषयमा सोच्ने हो? के सामान्य प्रधानमन्त्रीले नेपालीको जितपछि फेसबुक र ट्विटरमा मात्रै दिने बधाई बाहेक यो राज्यको कुनै अस्तित्व छैन? म सभामुख मार्फत आगामी नीति तथा कार्यक्रममा स्पष्ट रूपमा पुरुष र महिला खेलाडीमा विभेद नगरी। माननीय सदस्य श्री अस्मा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, स्वर्गद्वारी गुठी लगायत भूमिहीन किसानहरूको समस्याबारे पटक पटक बोल्दै आएकी छु। अहिले गुठी पीडित किसानहरू दाङ जिल्ला प्रशासन कार्यालय अगाडि फागुन 8 गतेदेखि धरनामा बसिरहेका छन्। केही बिरामी परेका छन्। म उनीहरूको स्वास्थ्य लाभको कामना गर्दै यथाशीघ्र गुठी ऐन सदनमा ल्याई माग सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री असीम शाह। सम्माननीय सभामुख महोदय, मेरो हातमा यो ड्राइभिङ लाइसेन्स छ। यो ड्राइभिङ लाइसेन्सलाई स्मार्ट ड्राइभिङ लाइसेन्स भनिन्छ, तर यो स्मार्ट कसरी हुन्छ मैले अहिलेसम्म बुझ्न सकेको छैन। यो ड्राइभिङ लाइसेन्स 1 लाख प्रति जारी गरिएको छ नक्कली, जसको अहिले अख्तियार र सिआइबीले अनुसन्धान गरिरहेको छ। नेपाल यातायात विभागले 12 लाख कार्ड जर्मनीसँग खरिद गरेको छ, जसलाई छपाई मद्रासको प्रिन्टिङ सेक्युरिटी प्रेसलाई दिएको छ 20 करोड रुपियाँ खर्च गरेर। तर उक्त कार्ड 6 लाख प्रति भेरिफिकेसन नमिलेर फिर्ता आएको छ। $40,000 थपियो भने यो छाप्न मिल्ने भनेर भनिएको छ। स्मार्ट लाइसेन्सको नाममा कार्ड एउटा देशबाट ल्याउने, छाप्ने अर्को देशमा पठाउने, यो कस्तो खेल हुँदैछ? छाप्न पनि नमिल्ने चिप हालेर कार्ड ल्याउने, यो कस्तो स्मार्ट चलखेल हो? जनताले कहिले स्मार्ट लाइसेन्सको नाममा दुःख पाइराख्नु पर्ने हो? छाप्न नमिल्ने चिप कार्ड पठाउने र चिप भाषण गर्न चाहिँ हतार हुने। सरकार जनता आफै स्मार्ट भइसकेका छन्। यो प्रिन्ट गर्ने काम चाहिँ बन्द गर्नुहोस् र लाइसेन्स प्राप्तिको लागि हुने सबै समयको बर्बादी रोकौँ र यो महाजात्राको अन्त्य गरौँ। धन्यवाद। माननीय सदस्य डाक्टर आरजू राणा। माननीय सदस्य डाक्टर आरजू राणा। सभामुख महोदय, कार्तिकको 15 गते हाम्रो समिति यो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले नेपाल सरकारलाई यो दुग्ध किसानहरूको पेमेन्ट गर्ने भन्ने एउटा निर्देशन पठाएको थियो। अहिले अब यो कहाँ पुग्यो भनेर एकचोटि सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ ताकिदा गरिदिन म अनुरोध गर्न चाहन्छु। र त्यस्तै अब आज हामी प्री बजेटको छलफल गर्न गइरहेका छौँ र बजेटको लागि हामी सबै सांसदहरू हानाथाप गर्छौँ, मेरो क्षेत्रमा हालिदियो मेरो क्षेत्रमा हालिदियो भनेर। तर 2-3 दिन अगाडिको हेडलाइनमा के आयो भने 15 देखि 20% मात्रै प्रदेशमा बजेटहरू स्पेन्ड भयो भनेर। अब यो कार्यान्वयन पक्ष यति कमजोर छ, जति नै बजेट लगे पनि जनताले चाहिँ आफ्नो अपेक्षा अनुसार विकास पाइरहेको छैन भन्दा नेपाल सरकारले यो बजेट कसरी खर्च गर्ने र कसरी राम्रोसँग कार्यान्वयन गर्ने भन्ने तर्फ चाहिँ ध्यान दिनु धेरै नै आवश्यक छ। र त्यस्तै गरेर सहकारीको समस्यालाई पनि
मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल। सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाको सिङ्गटीदेखि लामाबगरसम्म जहाँ 456 मेगावाट विद्युत गृह त्यहीँनिर पर्छ र त्यस पछाडि सिङ्गटीबाटै लादुक, बुलुङ र ओराङ र सँगसँगै सिङ्गटीदेखि चिलिङ्खा, आलम्पु र बिगु यति 3वटा बाटो अनिवार्य रूपले कालोपत्रे गर्नुपर्ने अवस्था छ, स्थिति छ। सिङ्गटीबाट चिलिङ्खासम्मको बाटो त सभामुख महोदयले त्यो अवलोकन गर्नुभएको छ। त्यो एउटा दूरदराजको गाउँमा बस्ने जनताहरूको लागि यी बाटाहरू अत्यन्तै लाभदायक छ र सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तुरुन्त त्यो बाटाहरू कालोपत्रे गर्नको निम्ति प्रयास गरोस् र अन्तिममा यो दुग्ध व्यवसायहरूको दुधको पैसा, किसानको पैसा सरकारले छिटो भुक्तानी गरोस्, म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि आफ्नो पुस्तक बेचेर आर्थिक जोह गर्न यति बेला अभियन्ता वैज्ञानिक डाक्टर महावीर पुन जिल्ला दौडामा हुनुहुन्छ। सभामुख महोदय, 2080 वैशाख 18 गते नेपाल सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका महावीर बीच 7 बुँदे सम्झौता भएको थियो। अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्ने, कोष व्यवस्थापनको लागि 60 दिनभित्र विधेयकको मस्यौदा तयार गरी अघिल्लो अधिवेशनबाटै पारित गर्ने र चालु आबबाटै सङ्घीय सरकारको पुँजीगत बजेटको 1% रकम आविष्कार कोषमा जम्मा गर्ने लगायत सम्झौता थिए, तर विधेयक किन आएन? त्यसैले वैज्ञानिक महावीर लगायत नेपालका वैज्ञानिक तथा विज्ञ सरकारवालाको परामर्शमा चाँडै विधेयक ड्राफ्ट गरी चालु संसदमै सो विधेयक ल्याउन र महावीर पुनको पुस्तक किनेर उहाँको लक्ष्य पुरा गर्नमा सहयोग गर्न म सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ईश्वरी देवी नेउपाने। सम्मान्य सभामुख महोदय, पहिलो वर्षको संसदको क्रियाकलाप जनताको नजरमा साह्रै उपलब्धिमूलक रहेन। जिम्मेवार सत्तापक्ष, सशक्त प्रतिपक्ष नै संसदको सुन्दर पक्ष हो। एकअर्कालाई आरोप प्रत्यारोप गर्दै व्यवस्थामाथि प्रहार गरेर व्यवस्था बदलौँ भनेर बहस गर्नुभन्दा जनताको अवस्था कसरी बदल्ने छलफल अब त्यसमा केन्द्रित गरौँ। 23 दिनको पैदल यात्रा गर्दै सहकारी, लघुवित्त र मित्र ब्याज पीडित काठमाडौँ आउनुपर्ने परिस्थिति कम पीडादायी होइन। उनीहरूको समस्याको स्थायी समाधानको लागि के गर्ने? परिवारको सपना पुरा गर्न परदेश जान लागेका 2 युवाको गोली लागेर आफ्नै मातृभूमिमा मृत्यु हुँदा त्यो परिवारको सपना चकनाचुर भएको छ। उनको लागि के गर्न सकिन्छ? सबैको लागि नाना, खाना, छाना, शिक्षा, स्वास्थ्य र रोजगार सुनिश्चितता कसरी गर्ने? 4 महिनादेखि दुग्ध किसानले पैसा किन पाउन सकेनन्? विभिन्न रोग लागेर किसानका बाली पशुपक्षी नष्ट भएर ऋणमा चुर्लुमै डुबेका किसानको लागि के गर्न सकिन्छ? बन्द भएका र हुन लागेका उद्योग धन्दा निर्माण सम्पन्न भइसक्दा भुक्तानी नपाएका व्यवसायको लागि के गर्न सकिन्छ? संसदको प्राथमिकता र छलफलको विषय अब यी र यस्तै विषयमा केन्द्रित हुनुपर्दछ अनि सरकार त्यसप्रति जवाबदेही हुनुपर्दछ। धन्यवाद। माननीय सदस्य श्री उदय शमशेर जबरा। सभामुख महोदय, स्मार्ट लाइसेन्सको कुरा हामी धेरै अगाडिदेखि सुन्दै आएको छौँ, तर हाम्रो लाइसेन्स रिन्यू गर्नको निम्ति र स्मार्ट लाइसेन्स पाउनको निम्ति हामीलाई लगभग 21 महिना लाग्छ। उपत्यकाभित्र अक्टोबर 2022मा रिन्यू गर्न गएको लाइसेन्स अहिलेसम्म हामीले पाइसकेको छैनौँ। यो आजको कुरा होइन, महिनाको कुरा होइन, 5-5 वर्ष 6-6 वर्ष भइसक्यो यो समस्या भइरहेको। मसिनको कुरा पनि आएको छ, तर मैले बुझेको अनुसार यो हामीसँग मसिनहरू, प्रिन्ट गर्ने मसिनहरू उपलब्ध छ। एउटा मसिनले 1 घन्टामा 140वटा कार्ड प्रिन्ट गर्न सक्छ भने 12 घन्टामा अथवा 1 दिनमा 1680वटा कार्ड प्रिन्ट गर्न सक्ने परिस्थिति छ। त्यसैले यो सरकारले नचाहेको कारण यो भएको हो। त्यसैले म नेपाल सरकारलाई ध्यान आकर्षण पनि गर्न चाहन्छु। साथसाथै कुनै पनि व्यक्तिले लाइसेन्स रिन्यू गर्न 1 दिन ढिलो गरे भने डबल फाइन तिर्नुपर्ने परिस्थिति छ। यसमा नेपाल। माननीय सदस्य श्री उर्मिला थेवे। सम्माननीय सभामुख महोदय,
गएको जेठ असारमा परेको अविरल वर्षाका कारण ताप्लेजुङ लगायत पहाडी जिल्लामा बाढी पहिरोले थुप्रै नागरिकहरूलाई बेघरबार बनायो। बाढीमा परि केहीको मृत्यु, केही बेपत्ता र केहीको घरबास नै बगायो। अहिले पनि दर्जनौँ घर जोखिममा छन्। सभामुख महोदय, यो वर्ष बाढी पहिरो लगायत जोखिमयुक्त ठाउँमा बस्ने नागरिकको सुरक्षाको लागि सरकारसँग के योजना छ? विगत वर्षहरू जस्तै सरकारले लापरवाही नहोस्। अब जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न सरकारले तत्काल योजना बनाओस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुखज्यू, आज फागुन 14 गते नेपालको 240 वर्षीय सामन्ती निरङ्कुश र जाने राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि भएको महान जनयुद्धको क्रममा 2052 फागुन 14 गते आजकै दिन महान शहीद 11 वर्षे दिलबहादुर रम्तेलाई तत्कालीन राज्यले हत्या गरेको दिन, गणतन्त्र स्थापनाको लागि बलिदानको सुरुवात भएको त्यो दिनमा म जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै परिवर्तनको लागि भएका आन्दोलन र सङ्घर्षका महान शहीदहरूप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तिनै शहीदहरूको बलिदानी, बेपत्ता योद्धा, घाइते अपाङ्गहरूको त्याग र समर्पणको कारण स्थापित व्यवस्था परिवर्तन विरोधीहरूले नै संसदमा समेत 4 हात उफ्रेर प्रतिगमनको पक्षमा कुर्लेको देख्दा आज लोक हाँसिरहेको छ। त्यही जनयुद्ध र बलिदानको जगमा हामी जस्ता उत्पीडित जाति, अल्पसङ्ख्यक, पिछडेका वर्ग, लिङ्ग, समुदायका क्षेत्रका मानिसले आज अधिकार प्राप्त गरेका छन्। यसै सन्दर्भमा मैले हाम्रो माझी समुदायको राष्ट्रिय पर्व प्रत्येक वर्षको फागुन महिनाको तेस्रो मङ्गलबार हामीले मनाउँदै आइरहेको छ। आज यो सालको चाहिँ हाम्रो राष्ट्रिय पर्व भोलि चाहिँ 15 गते परेको छ। यस सन्दर्भमा सम्पूर्ण माझी समुदाय लगायत माननीय सदस्य श्री ऋषिकेश पोखरेल। सम्मान्य सभामुख महोदय, कुरा ताजपुरिया अल्पसङ्ख्यक जनजातिको 2078 को जनगणनाले देशभरिमा करिब 21,000 जनसङ्ख्या देखाउँछ। विशेष त झापा, मोरङ र सुनसरीमा मात्र बसोबास रहेको ताजपुरिया जातिको बसोबास देख्छौँ। तत्काल यो ताजपुरिया जातिलाई विशेष संरक्षण नगर्ने हो भने लोप हुने खतरा देखिन्छ। त्यसैले नेपालको संविधानको धारा 43 र धारा 56 को 5 अनुसार लोप उन्मुख अल्पसङ्ख्यक जनजातिमा सूचीकृत गर्न र ताजपुरिया जातिका लागि विशेष संरक्षित क्षेत्र घोषणा गरी सुरक्षा गर्न म नेपाल सरकारलाई हार्दिक माननीय सदस्य श्री एकनाथ ढकाल। सभामुख महोदय, विश्वको 181 मुलुकसँग नेपालको द्विपक्षीय सम्बन्ध र 30 मित्र राष्ट्रहरूमा नेपाली राजदूतावास छ। तर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भने निरन्तर कमजोर हुँदैछ र व्यवस्थामा पर्दै गएको प्रति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2006 मा 76औं स्थानमा रहेको नेपालको पासपोर्ट गरिबी, बेरोजगार, भ्रष्टाचार र सरकारको कमजोर कूटनीतिका कारण 2024 मा 103औं स्थानमा झरेको छ। प्रधानमन्त्रीज्यू, नेपालमा विभिन्न शक्ति राष्ट्रका सरकार प्रमुखहरूको भ्रमण किन हुँदैन, म यो पनि प्रश्न गर्न चाहन्छु। त्यस्तै गरी केही समय अघि भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमण पनि यो एक्सिडेन्टल थियो, योजनाबद्ध थिएन। के नेपाल सधैँ क्षेत्रीय राजनीतिको चपेटामा पिल्सिएर बस्ने हो? अर्को विषय, कतिपय मित्र राष्ट्रहरूले नेपालमा दूतावास हुँदा पनि नेपालीलाई भिसा आवेदन गर्न दिल्ली जानुपर्ने बाध्यता सिर्जना गरेका छन्। यो आपत्तिजनक छ। यस विषय देशको प्रतिष्ठासँग पनि जोडिएकोले एक उच्च स्तरीय कार्यदल बनाएर समाधान खोजिनुपर्छ। गठबन्धन सरकारको घण्टामा घाम लागोस् र कूटनीतिमा पनि प्राथमिकता जाओस्। धन्यवाद। माननीय सदस्य श्री कल्पना चौधरी। सम्माननीय सभामुख महोदय, सहकारी पीडित जनतालाई तत्काल राहत दिन सरकारले के गरिरहेको छ? कानुन पाटो त छँदैछ, दैनिक जीवन यापना
जनताको समस्या सरकारको मूल चासो किन नभएको होला ल त्यस्तै राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनलाई किन प्राथमिकता नदिएको होला यो दिन नसकेको हो। वैदेशिक रोजगारीमा गएर नेपालमा रेमिटेन्सको रूपैयाँ नेपाली नागरिकले पठाएको रकम उत्पादनशील क्षेत्रमा लगानी गर्न सरकारले नीति बनाउन पर्दैन र किन ढिलाइ गरिरहेको छ? जति सक्दो चाँडो नीति बनाइयोस्। त्यस्तै सभामुख महोदय, आफू हुँदा सबै ठिक सबै राम्रो, अर्को हुँदा सबै ठिक सबै नराम्रो भन्ने प्रवृत्तिलाई छाडौँ। आफ्नो बारीको कुहिएको सब्जी पनि असाध्यै हाइजेनिक, असाध्यै मिठो, असाध्यै राम्रो। अर्काको बारीको जति नै राम्रो भए पनि त्यो सडेको देख्ने यो प्रवृत्तिलाई हामीले त्यागौँ। सभामुख महोदय, यो जुन ईर्ष्यापट। माननीय सदस्य श्री कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदय, म फेरि पनि कर्णालीकै कुरा, कर्णाली लगायत अन्य हिमाली जिल्लाहरूमा अहिले पानी पनि नपर्दा र हिमपात नहुँदाखेरि हिउँदे बाली राम्रो हुन नसक्ने सम्भावना बढी देखिएको छ र कृषकहरूले पनि त्यो बताउँदै आएका छन्। त्यसका लागि खडेरी पर्नु अगाडि हामीले कस्तो योजनाहरू बनाएका छौँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै तरकारी बिक्री गर्ने सब्जी मण्डीका तरकारी किसानहरूले मूल्य नपाएर छटपटिरहेको अवस्था छ। त्यस्तै दुग्ध व्यवसायीहरूले दुध बिक्री गर्ने ठाउँमा उहाँहरूले मिल्क होलिडे भनेर घोषणा गर्नुभएको छ। त्यसको समाधान छिटै होस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर यो पशु चिकित्साहरूको अनुमान अनुसार नेपालमा जुन अफ्रिकन जुन स्वाइन फिभर आउँदैछ भन्ने जुन अनुमान गर्नुभएको छ र उहाँहरूको भनाइअनुसार यो बङ्गुर कृषकहरूले जुन माननीय सदस्य डाक्टर कालुराम राई। सम्माननीय सभामुख महोदय, नेकपा एमाले सहकारीलाई समाजवाद उन्मुख अर्थतन्त्रको एउटा खम्बा मानेको छ। भर्खरै झापा जिल्लाको केही पालिकाहरूमा केही अराजक तत्त्वहरूले ब्याङ्क, वित्तीय संस्था तथा सहकारीको ऋण तिर्न पर्दैन भनी समाजमा अराजकता मचाइरहेको सुनिएको छ। अत यस्ता अराजक व्यक्तिहरूको क्रियाकलापलाई तुरुन्त नियन्त्रण गरियोस् भनी म सरकारसँग आग्रह गर्दछु। यसै गरी सभामुख महोदय, सोही जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 टटुवामारीमा अवस्थित अति प्राचीन करिब 4 बिघा क्षेत्रफल भएको सिमसार चौनी पोखरी अहिले कङ्क्रिटाइजेसनको चपेटमा परेर सङ्कटग्रस्त छ। उक्त सिमसारलाई वातावरणविदहरूको सल्लाहमा वातावरण मैत्री संरचना गर्दै कछुवा संरक्षण कार्य गरियोस् भनी म सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, साम्राज्यकालीन युगमा सम्राटहरू नगरमा बस्थे। सबै सुविधा नगर केन्द्रित हुन्थ्यो। नगर बाहिरका गाउँहरू करको स्रोत मात्र हुन्थ्यो। सम्राटहरूले नगरबाट सेना पठाएर गाउँहरूबाट किसानहरूका उत्पादन दमाशाही ढङ्गले उठाएर आउँथे। तर गाउँलेहरू कुनै सुख सुविधा, सुरक्षा र समृद्धि दिँदैनथे। अहिलेको नेपालले पनि उही त साम्राज्यकालीनको झल्को दिन्छ। सतहमा हेर्दा हामी मध्य युगभन्दा प्रगतिशील देखिन्छौँ, तर त्यो फरेब हो। गाउँमा सबै संरचनाहरू फरेब हुन्। विद्यालयहरू छन्, सर्टिफिकेट दिन्छन्, तर शिक्षा दिँदैन। ती सर्टिफिकेटहरू नेपालीहरूलाई अन्तर्राष्ट्रिय बजारको लेबर मात्रै बनाएका छन्। अस्पतालहरू छन्, तर उपचार छैन। तिनीहरू रिफर गिरहभन्दा बढी सुहाउँछन्। सरकारी कार्यालयहरू छन्, तर कर र मालपोत उठाउने बाहेक अरू कुनै सेवा ठिक ढङ्गले दिँदैनन्। न्यायालयहरू छन्, तर आरती शाह जस्ताहरू पीडितहरूले कहिले न्याय पाउँदैनन्। सरकारी सम्झौताहरू समेत जनता ठग्न गरिन्छ। माननीय सदस्य श्री कुसुम देवी थापा। सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो वा होइन,
कृषकले दुधको भुक्तानी नपाएका कारण बाटोमा दुध फालेर साङ्केतिक विरोध गरिरहेका छन्। नेपालको एकमात्र आत्मनिर्भर भएको पशुपक्षी क्षेत्रमा गत वर्ष लम्पी स्किन रोगका महामारीले करिब 16 लाख गाई भैँसी सङ्क्रमित भए, 65,000 भन्दा बढी मरे, करिब 76 अरब बराबरको आर्थिक क्षति भएको अनुमान छ। अहिले फेरि अफ्रिकन स्वाइन फिभर रोगको महामारीको कारण करिब 2 लाख बङ्गुर मरेको अनुमान गरिएको छ। यस्ता रोगहरू समयमै नियन्त्रण हुन नसक्दा किसानहरू ठुलो मर्कामा परि व्यवसायबाट नै पलायन हुने अवस्था रहेको छ। वर्षेनी यस्ता महामारीले सताउँदा पनि किन समाधान निकाल्न सकिएको छैन? कानुनी अभावले हो कि संरचना कमजोर भएर हो वा प्राविधिक जनशक्तिको समस्याले हो? यसमा किन बहस हुन सकिरहेको छैन? सरकारको दायित्व के हो? सभामुख मार्फत प्रश्न राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गगन कुमार थापा। माननीय सभामुख महोदय, विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा काटेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, 2-4 थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, सामन्तवादको अवशेष मिटर ब्याज ठगीलाई मलजल गर्ने र बढावा दिने मुख्य जिम्मेवार स्वयं सरकार हो। अभाव र गरिबीले पिल्सिएका जनतालाई न त राज्यले सहज वित्तीय पहुँच सिर्जना गर्न सकेको छ, न त व्यक्तिगत घरसारको कारोबारमा समयानुकूल ब्याज दर परिमार्जन गर्ने कानुन बनाउन सकेको छ। सरकारले बनाएका 2वटा छानबिन आएको प्रतिवेदनले त्यही भन्छ। त्यसकारण फेरि पनि त्यही चिजभन्दा बढी कष्टकर पैदल यात्रा गरेर न्यायको याचना गर्दै आएका पीडित जनतालाई वार्ताको नाममा समस्यालाई गिजोल्नुको सट्टा धर्ना स्थलमा नै आफ्ना व्यक्तिगत समस्यालाई उजुरीको रूपमा दर्ता गर्ने प्रक्रियाको अविलम्ब व्यवस्था गरेर कारबाहीको प्रक्रिया अगाडि बढाई मिटर ब्याज ठगी र व्यक्तिगत घरसारको समस्यालाई छुट्याएर न्याय पाउने सुनिश्चित गरी पीडितलाई सम्मान गरी घर फर्किने वातावरण बनाइयोस्। त्यस्तै दर्ता भएका 31,000 उजुरी सहित देशैभरिका पीडित जनताले सहज उजुरी दिन सक्ने व्यवस्था मिलाउँदै एकै व्यक्ति विरुद्ध बहुसङ्ख्यक उजुरी परेमा सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया अन्तर्गत कारबाही चलाउन सक्ने गरी र मेलमिलाप गराउन परिजीलाई अधिकार मात्र होइन, अतिरिक्त स्रोत साधन र दक्ष जनशक्ति सहित सम्पन्न बनाएर सबै मुद्दालाई यथोचित अनुसन्धान गरी किनारा लगाउन सक्ने वातावरण बनाएर दिगो समाधान गर्न सकियोस् भनी यस सम्मानित माननीय सदस्य श्री गोमा लाभ सापकोटा। सम्मान्य सभामुख महोदय, अहिले देशभरिकै सरकारी वा गैर सरकारी कार्यालयमा जनताको काम गर्न बिना घुस कतै कुनै काम भइरहेको छैन। सभामुख महोदय, न्यायपालिका पुरै भागभण्डा भइसकेको अवस्थामा छ। देशको शिक्षा र स्वास्थ्य क्षेत्र भने धाराशायी भएको अवस्था छ। देशका उद्योग धन्दाहरू बन्द हुने अवस्थामा छन् र नेपाली युवाहरू वर्षौँ 8 लाख भन्दा बढी विदेशिन बाध्य छन्। यस्तो स्थिति हाम्रो देशमा किन प्रतिदिन आइरहेको छ भनी म नेपाल सरकारसँग सोध्न चाहन्छु। सभामुख महोदय, दाइजोको कारणले आरती शाहको हत्या गरेको आज 1 वर्ष पुग्न लागिसकेको छ। आरती शाहको परिवार 24 घण्टा लगातार धरनामा छन् र उनीहरूलाई कहिले सरकारले न्याय दिन्छ भनी म गृहमन्त्रीसँग सोध्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गंगा प्रसाद यादव। सम्माननीय सभामुख महोदय, जनसरकारको विषयमा सरकार उदासीन रहेको बखतमा जनसरोकारको कुराहरू उठाउनु पर्दा साह्रै दुःख लागेको छ। सिराहा जिल्लाको विभिन्न भागमा खानेपानीको अभाव देखिन थालेको छ र भर्खरै अस्ति खानेपानी मन्त्रीज्यूले
मेरो मन्त्रालयमा त एकदमै थोरै रकम छुट्याएछ भनेर जानुभयो। अब यो समस्यालाई कसरी समाधान गर्ने हो सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै अब केही दिनपछि, केही समयपछि बर्खाको सिजन आइरहेको छ र सिराहा जिल्लाको पूर्वी भाग बलान नदीले सखुवा, सिमराहा, करैया, तिलेबोना लगायतका गाउँहरू एकदमै जोखिममा छ। अहिले लाहान नगरपालिकाले 50 लाख रुपियाँ लगाएर केही तटबन्धको काम शुभारम्भ गरेको छ। मान्य सदस्य श्री गङ्गाराम चौधरी। सम्मान्य सभामुख महोदय, योजनामा पनि पक्षपात हुँदो रहेछ। पहुँचको आधारमा योजना जाँदा रहेछन्। सम्मान्य सभामुख महोदय, क्षतिको अवस्था र आवश्यकता के हो सत्य तथ्य बुझी आवश्यकताको आधारमा योजना कार्यान्वयन गर्न गराउन अनुरोधका साथै कैलाली जिल्लाको क्षेत्र नम्बर 3 मा रहेको मोहना नदी कटानीले गर्दा कैलाली गाउँपालिका वार्ड नम्बर 3 मा शिवरत्नपुर, हौसलपुर, मोहनपुर लगायत भदनी नगरपालिका वार्ड नम्बर 5 र 7 मा रहेको लालबोजी, पगिया पसार चर्रा र हिम्मतपुर गाउँ उथिबास गराइसकेको र अझ पनि उक्त स्थान अति उच्च जोखिमपूर्ण अवस्थामा रहेको हुनाले तत्काल यही आर्थिक वर्षमा मोहना नदीमा आवश्यक तटबन्धको लागि आवश्यक बजेट छुट्याई योजना कार्यान्वयन गर्नको लागि यस सदनबाट सामान्य सभामुख मार्फत ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयका माननीय मन्त्रीज्यूलाई मोहना नदीमा तटबन्ध योजना कार्यान्वयनको लागि कञ्चनपुर जनता तट। मान्य सदस्य श्री चन्दा कार्की भण्डारी। सम्मान्य सभामुखज्यू, भ्रष्टाचार र कुशासनले समाजमा भित्रभित्रै भेट्नै नसक्ने गरी जरा गाडेको छ र विषालु सर्प झैँ सरकारी कार्यालयका ढोकाहरूमा यो बेरिएर बसेको छ। फुकाउन जानेलाई नै त्यसले डसेर मार्ने अवस्था छ। गत अधिवेशनहरूमा वर्षैभरि हामीले भ्रष्टाचार, तस्करी, स्वास्थ्य, शिक्षा, रोजगारी, खस्कितो अर्थतन्त्र, युवा पिँढीको विदेश पलायन, कृषि जस्ता धेरै विषयमा सरकारलाई झकझकाउने प्रयत्न गऱ्यौँ, तर यी आवाजहरूले सरकारले सुनेन र बोलेन पनि। यसपालि त हियरिङ एडको र साइनरको व्यवस्था गर्नुपर्छ कि भन्ने पनि मनमा लागेको थियो, तर सोचे त्यो काम लाग्दैन, किनभने उहाँहरूको ध्यान कसरी कोसँग गठबन्धन गरेर सत्तामा पुग्न र सत्ता टिकाउन सकिन्छ भन्ने गणितीय दाउपेचमा मात्रै केन्द्रित छ। जनताको बारे सोच्ने फुर्सद भए हजारौँ नेपालीहरू महिनौँ पैदल यात्रा गरेर रुन काठमाडौँ आउनुपर्छ र तीन कलिला बालकहरूले राज्यमा गोली खाएर मर्नुपर्छ र राज्यको गोली खाएर एउटा नौजवान उद्यमीले जिउमा आगो सल्काएर मर्नुपर्छ र वर्षेनी 40औं हजार जनता सडक दुर्घटनामा मर्छन् र किसानले बाटोमा दुध र तरकारी फाल्नुपर्छ र हाम्रो सैकडौँ चिकित्सकहरूले विदेशले लिएको परीक्षामा उत्कृष्ट नतिजा ल्याए बापत मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, यो सरकारले मानव अधिकार, न्याय र सुशासनका कुरा गर्दै जाँदा मेरो गृह जिल्ला रुकुम पश्चिमको बापीकोट गाउँपालिका वार्ड नम्बर 7 निवासी देवबहादुर खनाल न्यायको लागि भौतारिरहेका छन्। त्यति मात्रै होइन, न्याय नपाए सिंहदरबार अगाडि आत्मदाह गर्ने सङ्कल्प समेत गरेका छन्। घटना के रहेछ भने एक किता मात्रै जमिन भएको देवबहादुरको जग्गा सत्ताको आडमा कब्जा गरी सोही ठाउँमा राज्यको 50औं लाख खर्च गरेको रहेछ। आवश्यक प्रमाणसहित न्यायको लागि जिल्ला अदालत रुकुममा पश्चिममा मुद्दा दायर गर्दा अदालतले मुद्दा डिसमिस गरेको रहेछ र म प्रश्न गर्न चाहन्छु कि कुन कानुनमा टेकेर देवबहादुरको जग्गा कब्जा गरिएको हो? देवबहादुरको नाममा हकभोग सुनिश्चित गर्न अदालतलाई के प्रमाण अपुग भयो? यसको उत्तर चाहियो सभामुख महोदय। होइन भने निजले जग्गा उपभोग गर्ने हक मान्य सदस्य श्री छिरिङ डमडुल लामा। सम्माननीय
सभामुख महोदय, भोको पेटको अगाडि कानुन गौण रहन्छ। हामी कर्णाली र हिमाली क्षेत्रका मान्छेहरू राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र विकासको लागि भोको छु, अन्यायमा छु र नेपाल सरकारलाई सभामुख मार्फत यो ध्यान आकर्षण गर्न चाहन्छु। कर्णाली कोरिडोर र हुम्ला भूसामरिक महत्त्व र प्रकृति, संस्कृति, धर्म, पर्यावरण, अर्थ स्रोतको मूल धरोहर हो भन्ने कुरा भुलिएको छ र मानव बस्तीको हिसाबले यो कोरिडोर त्यहाँको लाइफ लाइन हो। तसर्थ खुलालु हिल्सा सिमीकोटको रु 4 अरब 53 करोड बहुवर्षीय ठेक्का अर्थ मन्त्रालयले रोकेको छ। तुरुन्त अगाडि खोलेर सहमति गरियोस् र राष्ट्रिय सञ्जाल नजोडिएको सिमीकोटलाई, हुम्लालाई पर्याप्त मात्र बजेट छुट्याओस् भन्ने कुरा राख्दछु। हस्त, धन्यवाद। माननीय सदस्य श्री छिरिङ लामु लामा। सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश भन्छौँ, तर विडम्बना हाम्रो देशको जनशक्ति आफ्नो खेत बाँचो राखेर अन्य देशमा कृषि मजदुरको रूपमा जान्छन्। गएको 3 वर्षमा 187, 212, 284 अर्बको कृषिजन्य वस्तु आयात भएको रहेछ। यो दर बढ्दो क्रममा छ। सभामुख महोदय, बाढी अनुदानले प्रतिफल नदिने हो भने त्यसको के अर्थ? कृषिमा लगानीको नियमन गर्ने निकाय भएन भने लगानी बालुवामा पानी खनाए जस्तो मात्र हुन्छ। कृषकले फलाएको वस्तु खेतमै कुहिन्छ भने उपभोक्ताले अन्य देशबाट माग पूर्ति गर्छन्। जस्तै हिमाली क्षेत्रको स्याउ बोट र गोदाममै कुहिन्छ, तर हामी अन्य देशबाट आयात गर्छौँ। त्यसैले कृषक र उपभोक्ता बीचमा ठुलो दूरी खडा भएको छ। यो दूरी घटाउन सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा कृषकका उत्पादनलाई तिनै तहका सरकारले जिम्मा लिने गरी बजारमा व्यवस्थापन गर्नुपर्छ। कृषि व्यवसाय मार्फत रोजगार सिर्जना गर्न र लगानीको नियमन गर्ने र निकाय परिचालन गर्न र मेरो लगानी कृषिमा, मेरो उत्पादन सरकारको बजारमा बन्ने नीति ल्याउन जरुरी छ। सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री जीवन परियार। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 2063 साल अर्थात् 17 वर्ष पहिले कास्की जिल्ला क्षेत्रमा रहेको सुन्दर पर्यटकीय गाउँ सिक्लेसबाट हेलिकप्टर चढी बालवाटार आउनुभएको थियो। प्रधानमन्त्रीज्यूलाई थाहा होस् कि आजसम्म पनि पोखराबाट सिक्लेस हुँदै बनाङ जोड्ने सडक अलपत्र छ। तसर्थ उक्त सडक राष्ट्रिय राजमार्गमा समावेश गरेर जोरदार माग गर्दछु। त्यस्तै कास्की क्षेत्रमा 1मा 7 तालको सहर भनेर चिनिने साबिक लेखनाथका 7 तालहरूको संरक्षण गर्ने योजना बनाइयोस्। बेगनास्थल हेर्न जाने पर्यटकका लागि पार्किङ असुविधा भयो भनेर स्थानीय होटल व्यवसायी दुर्गा प्रसाद अधिकारी हामी पर्यटन व्यवसाय भन्न समेत लज्जित छौँ भन्नुहुन्छ। उक्त स्थानको बीच भागमा रहेको सिँचाइ मन्त्रालयको कच्ची भवन तुरुन्त हटाई पार्किङ निर्माण गरियोस्। त्यसै गरी बेगनास्थलको रिङ रोड पिप्लेबाट बारे मन्दिर जाने झोलुङ्गे पुलका लागि थप बजेट व्यवस्था गरियोस्। बेगनास्थलदेखि पचभैया तालबेसी हुँदै रमदुङ जाने सडक पचभैया खण्डमा स्तरोन्नति गर्दै राष्ट्रिय राजमार्गमा समावेश गर्नका लागि जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको ब्यौरा म पढेर सुनाउँछु। क, माननीय वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो नैरोबी केन्यामा आयोजना हुने युनाइटेड नेसन्स इन्भाइरोन्मेन्ट एसेम्ब्ली कार्यक्रममा सहभागी हुन सम्मत 2080 साल फागुन 12 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 11/11। ख, माननीय उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल संयुक्त अरब इमिरेट्सको आबुधाबीमा सञ्चालन हुने विश्व व्यापार सङ्गठनको 13औं सम्मेलनमा सहभागी हुन सम्मत 2080 साल फागुन 11 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 11/13। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई
माननीय सदस्यहरू, अब महासचिव श्री पद्मप्रसाद पाण्डेलाई राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, नेपाल सरकारको चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले आगामी वर्षदेखि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता एवं बजेट तथा कार्यक्रमका बारेमा छलफल गर्न सम्मानित सदनलाई यथेष्ट समय उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो। यसै अनुरूप मैले आगामी आर्थिक वर्षको बजेटमा सम्मानित सदनको अपनत्व सुनिश्चित गर्न बजेटको कार्यतालिकामा परिवर्तन गर्ने सङ्कल्प आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यमा गरेको थिएँ। सोही अनुरूप विद्यमान कानुनमा संशोधन गरी आर्थिक वर्ष 81-82 को बजेट पेश गर्न 3 महिना पूर्व नै नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न यस सम्मानित सदनमा उपस्थित भएको छु। विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुअघि वर्तमान आर्थिक परिवेशको संक्षिप्त चित्रण गर्ने अनुमति चाहन्छु। लगानीको अनुकूल वातावरण सिर्जना गर्न गरिएको प्रक्रियागत सरलीकरण, निजी क्षेत्रसँगको निरन्तर संवाद, पुँजीगत खर्चको प्रभावकारिता वृद्धि गर्न गरिएको निरन्तर पहल, मौद्रिक नीतिमा पछिल्लो समय अपनाइएको केही लचकता एवं वित्त नीति र मौद्रिक नीति बीचमा तालमेल गर्न गरिएको प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको छ। त्यसैगरी विद्युत उत्पादनमा र पर्यटक आगमन सङ्ख्यामा वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको छ। बैंकिङ क्षेत्रतर्फ पर्याप्त तरलता, ब्याज दर एकल बिन्दुतर्फ झर्ने क्रममा रहेको तथा निक्षेप र कर्जा प्रवाहमा क्रमशः वृद्धि भएको छ। घर जग्गा कारोबार र पुँजी बजार सुधार उन्मुख छ। बाह्य क्षेत्रतर्फ चालू खाता र शोधान्तर बचतको अवस्था र विदेशी विनिमयको पर्याप्त सञ्चितले आर्थिक क्रियाकलापका लागि अनुकूल वातावरण सिर्जना गरेको छ। राजस्व सङ्कलन लक्ष्य अनुरूप नभए पनि वृद्धि दर करिब 10% रहेको र आउने दिनमा थप वृद्धि हुने अनुमान रहेको छ। चालू आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दर बढ्ने अनुमान गरिएको छ। मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाह्य र आन्तरिक समस्याका कारण चुनौतीमुक्त भने भइसकेको छैन। औद्योगिक उत्पादन र वित्तीय क्षेत्र अन्तर्गत सहकारी तथा लघु वित्तीय संस्थामा समस्या देखिएका छन्। आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व सङ्कलनमा चुनौती थपिएको छ। सार्वजनिक खर्चलाई विवेकशील र मितव्ययी ढङ्गले राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न थप सुधारको आवश्यकता छ।
विगतमा लिएको सार्वजनिक ऋणको दायित्व भुक्तानी गर्न वर्षेनी ठुलो रकम छुट्याउनु पर्ने भएको छ। आगामी आर्थिक वर्ष थप 1 खर्ब रुपियाँभन्दा बढी रकम सार्वजनिक ऋणको भुक्तानीमा विनियोजन गर्नुपर्ने अवस्था छ। यस्तै सामाजिक सुरक्षा लगायतका क्षेत्रमा दायित्व क्रमशः बढ्दै गएको छ। रुकुम र जाजरकोटमा आएको भूकम्प पश्चात खास गरेर अस्थायी आवास तथा पुनर्निर्माणमा ठुलो स्रोतको आवश्यकता रहेको छ। स्रोत सहमति दिएका आयोजना तथा कार्यक्रमहरूमा देखिएको न्यून विनियोजनका कारण गत वर्षहरूमा ठेक्काबाट सृजित दायित्व भुक्तानी गर्नु चुनौतीपूर्ण रहेको छ। सरकारको खर्चतर्फ शीर्षित दायित्व भुक्तानी तथा स्रोत सुनिश्चित भएका आयोजनामा आवश्यक बजेट प्रस्ताव नगर्ने प्रवृत्ति, आयोजना तथा कार्यक्रममा देखिएको दोहोरोपन, निर्धारित समयमा आयोजना सम्पन्न नहुने अवस्था, आयोजना कार्यान्वयनमा देखिएका व्यवस्थापकीय कमजोरी र वैदेशिक सहायताका आयोजना व्यवस्थापनमा अपनत्वको कमी हुँदा कार्यान्वयन पक्ष अझै कमजोर देखिएको छ। सङ्कलित राजस्वले अनिवार्य दायित्व धान्न कठिन भइरहेको अवस्थामा थप आयोजना तथा कार्यक्रम संरचना एवं दरबन्दीका लागि बजेट मागले गर्दा खर्च व्यवस्थापन अझै चुनौतीपूर्ण रहेको छ। मुलुकले भोग्दै आएको न्यून उत्पादन र उत्पादकत्व, उच्च व्यापार घाटा, कमजोर निर्यात, आर्थिक दृष्टिले सक्रिय उमेर समूहको जनशक्ति पलायन जस्ता समस्या समाधान गर्नु प्राथमिकताको विषय भएको छ। उच्च र दिगो आर्थिक वृद्धि हासिल गरी उत्पादन वृद्धिसँगै रोजगारीका अवसर सिर्जना मार्फत गरिबी न्यूनीकरण गर्ने, आर्थिक असमानता कम गर्दै वित्तीय स्थायित्व कायम गर्न अर्थतन्त्रलाई दिशानिर्देश गर्नु अपरिहार्य ठानेको छु। यस सन्दर्भमा मुलुकको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको गतिसँगै अघि बढाउने र आधारभूत आवश्यकता पूरा गर्न कठिन अवस्थामा रहेका नेपाली नागरिकहरूको जीवन स्तरमा सुधारका मार्ग पहिल्याउने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने गरी आगामी वर्षको बजेट तर्जुमा गर्नुपर्ने आवश्यकता महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2081 का सिद्धान्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तय गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हक, संविधानमा निर्दिष्ट राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई प्रमुख मार्गदर्शनको रूपमा लिएको छु। साथै 16औं योजनामा प्रस्ताव गरेका नीति 2026 मा विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि लिनुपर्ने रणनीति, सन् 2030 सम्म हासिल गर्नुपर्ने दिगो विकास लक्ष्य तथा दिगो र फराकिलो आर्थिक वृद्धिका आधार तयार गर्नुपर्ने विषयलाई महत्त्वपूर्ण सन्दर्भको रूपमा लिएको छु। दिगो एवं समावेशी आर्थिक वृद्धि। दिगो एवं समावेश आर्थिक वृद्धिका लागि ऊर्जा, कृषि, पर्यटन तथा सूचना प्रविधि लगायतका आर्थिक वृद्धिमा उच्च योगदान दिन सक्ने क्षेत्रका लागि आवश्यक सार्वजनिक पूर्वाधार निर्माण गर्ने गरी सरकारी स्रोतको परिचालन गरिनेछ। देशभित्रै उत्पादन र रोजगारीका अवसर बढाउन निजी क्षेत्रको लगानीलाई सहज वातावरण बनाउने तथा सार्वजनिक खर्चको प्रभावकारिता वृद्धि गर्नेतर्फ बजेट उन्मुख हुनेछ। आन्तरिक मागमा वृद्धि गर्ने गरी सार्वजनिक खर्च परिचालन गरिनेछ। सीमाङ्ककृत वर्ग र पछाडि परेका क्षेत्रका लागि लक्षित कार्यक्रम सञ्चालन गरी उत्पादन र रोजगारीमा पहुँच पुर्याइनेछ। अर्थतन्त्रका बाह्य र आन्तरिक सूचाङ्कहरूलाई प्रभावित पार्ने वित्त र मौद्रिक नीतिहरूलाई एकै लयमा सबल र सुदृढ बनाई समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। सरकारको आम्दानी र खर्च बीच सन्तुलन कायम गरी सार्वजनिक वित्तलाई सुदृढ र दबावमुक्त बनाउनेतर्फ बजेट उन्मुख हुनेछ। आयात प्रतिस्थापन र निर्यात प्रवर्तन गरी व्यापार घाटा क्रमशः घटाउँदै लगिनेछ। सार्वजनिक वित्त सन्तुलन र विनियोजन कुशलता अभिवृद्धि। सार्वजनिक खर्चको विनियोजनमा कुशलता वृद्धि गरिनेछ। सार्वजनिक खर्चलाई
औचित्यपूर्ण बनाउने गरी थप प्राथमिकीकरण गर्ने, पूर्व तयारी भएका आयोजनाको मात्र निर्माण कार्य अघि बढाउने र प्राथमिकता प्राप्त आयोजनामा स्रोतको अभाव हुन नदिने व्यवस्था गरिनेछ। सार्वजनिक खर्चलाई गुणात्मक रूपमा बढाउँदै निजी लगानी उत्प्रेरित हुने गरी परिचालन गरिनेछ। सार्वजनिक स्रोतलाई सेवा प्रवाह, आर्थिक सामाजिक पूर्वाधार विकास र मानव पुँजी निर्माणमा लगानी गरिनेछ। वैदेशिक अनुदान तथा सहुलियतपूर्ण ऋणलाई राष्ट्रिय प्राथमिकता र प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। निजी लगानी सङ्कुचित नहुने गरी सार्वजनिक ऋण परिचालन गरिनेछ। जलवायुसँग सम्बन्धित कोषहरूको परिचालन गर्न सम्बन्धित पक्षसँग वार्ता र संवादलाई घनीभूत बनाइनेछ। वित्तीय अनुशासन सुदृढ गर्ने नीतिगत व्यवस्था गरी सञ्चित कोषलाई सहज अवस्थामा कायम राखिनेछ। सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय। संविधानको मर्म अनुरूप समतामूलक समाज निर्माणका लागि स्रोत, साधन र अवसरको न्यायोचित वितरण गरिनेछ। सामाजिक क्षेत्रमा लगानी र साधनको पुनर्वितरणका कार्यक्रममा स्रोतको उपलब्धताका आधारमा आवश्यक रकम विनियोजन गरिनेछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा सबैको पहुँच र गुणस्तर सुधार गर्न रकम विनियोजन गरिनेछ। लगानीको प्रतिफलबाट सबै वर्ग समुदाय लाभान्वित हुने गरी अवसरको सृजना र समन्वयिक वितरण प्रणाली विकास गरिनेछ। राज्यबाट प्रदान गरिने सबै प्रकारका अनुदान र सुविधाहरूमा दोहोरोपन हटाई क्रमशः लक्षित वर्ग केन्द्रित हुने व्यवस्था मिलाइनेछ। निजी क्षेत्र र लगानी प्रवर्धन। उत्पादकत्व र आर्थिक वृद्धिमा निजी क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। सम्बत 2081 वैशाखमा हुने लगानी सम्मेलन मार्फत स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई लगानी बढाउन अनुकूल वातावरण सिर्जना गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत सुधार गरिनेछ। संघीयता र सुशासन प्रवर्धन। संविधान बमोजिम प्रदेश तथा स्थानीय तहमा जिम्मेवारीहरू हस्तान्तरण गर्न आवश्यक कानुन तर्जुमाका साथै संस्थागत व्यवस्था गरिनेछ। दक्ष, पारदर्शी एवं उत्तरदायी वित्तीय प्रणाली सम्वर्धन गर्दै वित्तीय संहितालाई थप प्रभावकारी बनाइनेछ। समावेशी र सन्तुलित आर्थिक विकासका लागि आवश्यक नीतिहरू निर्माण गर्न प्रदेश र स्थानीय तहसँग थप समन्वय र सहकार्य गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको खर्च संरचनामा मितव्ययिता, सुशासन र पारदर्शिताको माध्यमबाट खर्चको प्रभावकारिता सुनिश्चित गरिनेछ। सरकारले प्रदान गर्ने सबै प्रकारका अनुदान, आयोजना तथा कार्यक्रममा हुने दोहोरोपना हटाउन प्रदेश र स्थानीय तहसँग आवश्यक समन्वय गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सङ्घीय शासन प्रणालीका मूल्य र मान्यता अनुरूप थप नागरिक मैत्री र सरल बनाइनेछ। सार्वजनिक सेवामा सूचना प्रविधिको अधिकतम उपयोग गरिनेछ। दिगो विकास र जलवायु परिवर्तन। जलवायु परिवर्तनका सवालहरूलाई क्षेत्रगत नीति र कार्यक्रममा आन्तरिकीकरण गरिनेछ। दिगो विकास लक्ष्य हासिल गर्न बजेट केन्द्रित गरिनेछ। दिगो विकास हासिल गर्न बजेट केन्द्रित गरिनेछ। आर्थिक सामाजिक विकास लागि दिगो बनाउन विकास प्रक्रियाका हरेक चरणमा दिगो विकासको अवधारणालाई आन्तरिकीकरण गर्दै लगिनेछ। हरित अर्थतन्त्रको विकास र प्रवर्धनका लागि नीतिगत, कानुनी र संस्थागत प्रबन्ध गरिनेछ। जलवायु परिवर्तनबाट नेपालमाथि परेको प्रतिकूल प्रभाव न्यूनीकरण गर्न क्षतिपूर्ति दिने विषयलाई अधिकारको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी ढङ्गले प्रस्तुत गरिनेछ। जलवायु परिवर्तनबाट नेपाललाई परेको प्रभावलाई मध्यनजर राखी अनुकूलन र न्यूनीकरणका कार्यक्रममा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन गर्न पहल गरिनेछ। सम्माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2081 का प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। जलविद्युत विकास।
जलविद्युतमा आन्तरिक र बाह्य लगानी प्रवर्धन गरी उत्पादन वृद्धि गरिनेछ। जलविद्युतको आन्तरिक खपतमा वृद्धि गरी मुलुकमा हरित अर्थतन्त्रको विकास गर्न जोड दिइनेछ। जलविद्युतलाई अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्डको रूपमा विकास गरी आन्तरिक आवश्यकता पूर्तिका साथै निर्यातमा जोड दिइनेछ। निर्माणाधीन विद्युत आयोजनाहरू र प्रसारण लाइनको लागत मूल्य बढ्न नदिन निर्धारित समयमा सम्पन्न गर्न जोड दिइनेछ। हिउँद याममा हुने ऊर्जा आपूर्तिको कमी पुरा गर्न ठुला तथा जलाशयुक्त आयोजनाहरूको निर्माण प्रारम्भ गरिनेछ। विद्युत सेवाको पहुँच नपुगेको क्षेत्रमा विद्युत सेवा उपलब्ध गराउन सौर्य ऊर्जा र अन्य नवीकरणीय ऊर्जाको विकासमा जोड दिइनेछ। अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण गरी विद्युत निर्यातको लागि आवश्यक पूर्वाधार तयार गरिनेछ। ग्रिन हाइड्रोजनको विकास र लगानीको सम्भाव्यता अध्ययन अगाडि बढाइनेछ। कृषिको आधुनिकीकरण तथा व्यावसायिकरण। कृषि उपजमा आत्मनिर्भरता हासिल गर्न अन्न, फलफुल, तरकारी, दूध, अन्डा र मासुको उत्पादन, भण्डारण, प्रशोधन एवं वितरण प्रणालीमा सुधार गर्दै व्यावसायिकरणमा जोड दिइनेछ। कृषिमा रहेको उच्च उत्पादन लागत कम गर्न व्यावसायिकरण र आधुनिक प्रविधिमा जोड दिइनेछ। आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउन संरक्षण र उत्पादनमा आधारित अनुदान दिने नीतिलाई कार्यान्वयन गरिनेछ। रासायनिक मलको दिगो आपूर्ति व्यवस्था मिलाइनेछ। मुलुकमा नै रासायनिक मल कारखाना खोल्ने प्रक्रियालाई अगाडि बढाइनेछ। प्राकृतिक र प्राङ्गारिक मलमा आधारित खेतीलाई प्रोत्साहन गरिनेछ। पहाडका टार र तराई मधेसका थप क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्न जोड दिइनेछ। सहुलियतपूर्ण कर्जा, उन्नत प्रविधि तथा तालिम, सिँचाइ सुविधा, मल बिउको उपलब्धता सुनिश्चित गरी कृषि उपजको उत्पादकत्व अभिवृद्धि गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा कृषि उत्पादन, बजारीकरण र वितरण व्यवस्था मिलाइनेछ। जमिनको चक्लाबन्दी तथा बाँझो जमिनको उपयोग गरी व्यावसायिक खेतीलाई प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रमा सिपयुक्त जनशक्ति र कृषि उद्यमीलाई गुरु किसानको रूपमा विकास गरी उद्यमी बन्न चाहने युवालाई प्रोत्साहन गरिनेछ। कृषि बजार प्रवर्धनमा जोड दिनेछ। उच्च मूल्ययुक्त गैर काष्ठजन्य उत्पादनमा लगानी अभिवृद्धि गरिनेछ। पर्यटन विकास। गुणस्तरीय पर्यटन पूर्वाधार विकास गरी नेपाललाई आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गरिनेछ। थप धार्मिक, सांस्कृतिक एवं मनोरम प्राकृतिक तथा पर्यटकीय गन्तव्यको पहिचान गरी पूर्वाधार विकास गरिनेछ। प्रमुख पर्यटकीय क्षेत्रमा पर्यटन पूर्वाधार विकास गर्नुको साथै पर्यटन पूर्वाधार निर्माणमा प्रोत्साहन गरिनेछ। पोखरा र भैरवा विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन देखिएका अडचनहरूलाई हटाइनेछ। निजगढ विमानस्थलको लगानी ढाँचा टुङ्गो लगाई निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। निजी क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रका लागि आवश्यक जनशक्ति विकास तथा मौलिक कला, संस्कृति, सम्पदा र रैथाने उत्पादनलाई पर्यटनसँग आबद्ध गरिनेछ। सूचना प्रविधिको विकास। प्रचुर सम्भावना बोकेको सूचना प्रविधि क्षेत्रमा पूर्वाधार विकास, सहुलियत र प्रोत्साहन दिने नीतिलाई निरन्तरता दिइनेछ। डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्दै सूचना प्रविधि उद्योगलाई सफ्टवेयर र सेवा निर्वाह तथा रोजगारीको आधारको रूपमा विकास गरिनेछ। सूचना प्रविधिको उपयोगको माध्यमबाट सेवा प्रवाहलाई सरलीकरण गरिनेछ। इनोभेसन सेन्टर र स्टार्टअपको प्रवर्धन र विकासमा जोड दिइनेछ। डिजिटल भुक्तानी लगायतका सेवा विस्तार गर्न सार्वजनिक डिजिटल पूर्वाधार निर्माण तथा विस्तार गरिनेछ। औद्योगिक विकास र निजी क्षेत्र प्रवर्धन। निजी क्षेत्रलाई आर्थिक विकासको इन्जिनको रूपमा विकास गर्न आवश्यक नीतिगत प्रबन्ध गरी अनुकूल वातावरण बनाइनेछ। उद्योग स्थापना र सञ्चालनमा वित्तीय पहुँच सहज बनाइनेछ। औद्योगिक विकासमा वैदेशिक लगानी प्रवर्धन गरिनेछ। औद्योगिक क्षेत्रहरू पूर्ण क्षमतामा सञ्चालन गर्न आवश्यक सहयोग, समन्वय र सहजीकरण गरिनेछ। उद्योग सञ्चालनका लागि आवश्यक जग्गा प्राप्ति प्रक्रियालाई सरलीकरण गरिनेछ।
बन्द भएका सार्वजनिक संस्थानलाई निजी क्षेत्रको सहभागितामा सञ्चालन गर्न पहल गरिनेछ। निजी क्षेत्र प्रतिस्पर्धा भएका क्षेत्रमा रहेका सार्वजनिक संस्थानको सेयर बिक्री वा व्यवस्थापन करारको माध्यमबाट सार्वजनिक संस्थानको विनिवेश गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउँदै विप्रेषणको औपचारिक आप्रवाह बढाउन थप सरलीकृत गरिनेछ। पूर्वाधार विकास, राष्ट्रिय गौरवका र रणनीतिक महत्त्वका आयोजनाहरूमा देखिएका समस्यालाई समाधान गरिनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग, पूर्व पश्चिम जोड्ने लोकमार्गहरू, उत्तर दक्षिणी करिडोर समयमा नै निर्माण सम्पन्न गर्न जोड दिइनेछ। भौतिक पूर्वाधारका आयोजनाहरूलाई पर्यटन केन्द्रसँग जोड्ने, अधिक जनसङ्ख्यालाई लाभ पुग्ने, नयाँ सहर र उत्पादन केन्द्रलाई जोड्ने र टेवा पुग्ने गरी अघि बढाइनेछ। निर्माणाधीन अवस्थामा रहेका आयोजनाको सङ्ख्या नै अधिक रहेकोले यस्ता अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चित गरेर मात्र नयाँ आयोजनाहरू सुरु गरिनेछ। प्रमुख राजमार्गहरूको विस्तार, स्तरोन्नति तथा नियमित मर्मत सम्भार कार्यलाई गुणस्तरीय र समयबद्ध रूपमा सम्पन्न गरिनेछ। सडक यातायातलाई थप सुरक्षित र भरपर्दो बनाइनेछ। प्रमुख राजमार्गहरूमा नयाँ सहर स्थापना गर्ने गरी सहरी पूर्वाधार विकास गरिनेछ। अव्यवस्थित सहरलाई व्यवस्थित गर्ने र नयाँ ठाउँमा सम्भाव्य बस्तीलाई व्यवस्थित सहरको रूपमा विकास गरिनेछ। रणनीतिक महत्त्वका पूर्वाधारहरू सार्वजनिक निजी साझेदारीमा निर्माण गर्न आवश्यक कानुनी तथा संस्थागत व्यवस्था गरिनेछ। सामाजिक क्षेत्रको विकास, आम नागरिकलाई सरल र सहज रूपमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्न लगानी अभिवृद्धि गरिनेछ। बिमा सिद्धान्तको अवधारणा अनुरूप स्वास्थ्य बिमा कार्यक्रम अघि बढाइनेछ। गुणात्मक स्वास्थ्य सेवा मार्फत बढीभन्दा बढी जनसङ्ख्यालाई स्वास्थ्य सेवा पुर्याइनेछ। सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्दै जीवन उपयोगी सिपयुक्त रोजगारीमूलक शिक्षामा जोड दिइनेछ। विद्यार्थी सङ्ख्याको आधारमा सार्वजनिक विद्यालयहरूको पुनर्नक्साङ्कन गरी विद्यालयहरूलाई सुविधा सम्पन्न बनाइनेछ। प्राविधिक र व्यावसायिक धारमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्न जोड दिइनेछ। उच्च शिक्षालाई अनुसन्धानमा आधारित बनाउन जोड दिइनेछ। आधारभूत र गुणस्तरीय खानेपानी सेवामा सबै नागरिक पहुँच स्थापित गरिनेछ। नेपाली युवाको क्रिकेट लगायतका खेलमा देखिएको बढ्दो अभिरुचिलाई मध्यनजर राखी प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न सरकारले थप लगानी गर्नेछ। खेलकुद पूर्वाधार विकासमा जोड दिनेछ। सामाजिक न्याय, सामाजिक सुरक्षा र संरक्षण कार्यक्रममा रहेको दोहोरोपना हटाउँदै सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रम दिगो र लक्षित वर्गमा केन्द्रित गरिनेछ। स्रोत र साधन एवं अवसरमा सीमाङ्ककृत समुदाय र समूहको पहुँच अभिवृद्धि गरिनेछ। लैङ्गिक विभेद र महिला हिंसा न्यूनीकरणका कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। अपाङ्गता, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक र लैङ्गिक आधारमा हुने विभेद र सबै प्रकारका छुवाछुत र कुरीतिको अन्त्य गर्न जोड दिनेछ। उत्पादन र वितरणको उचित संयोजन गरी आय असमानता कम गर्ने र गरिबी निवारण गर्ने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। भूमिको एकीकृत र डिजिटल अभिलेखको आधारमा सेवालाई सहज र सरल बनाइनेछ। हरित तथा उत्थानशील विकास र विपद व्यवस्थापन, जलवायु परिवर्तनबाट सिर्जना हुने विपद न्यूनीकरण गरिनेछ। जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। क्षेत्रगत नीति तथा कार्यक्रममा जलवायु परिवर्तनको विषयलाई आन्तरिकीकरण गरिनेछ। मानवजन्य र प्राकृतिक विपदबाट हुने क्षति र जोखिम न्यून गर्न पूर्व तयारीमा विशेष जोड दिइनेछ। जलवायु परिवर्तनको प्रभावले सिर्जना हुने आकस्मिक दायित्व व्यवस्थापनका लागि नवीनतम वैकल्पिक वित्तीय उपकरणहरूको विकास गरिनेछ। वन जङ्गलको संरक्षण र व्यावसायिक उपयोगलाई प्रवर्धन गरिनेछ। मानव तथा वन्य जन्तु मैत्री भौतिक पूर्वाधार विकास गरिनेछ। जनसाङ्ख्यिक लाभको उपयोग र युवा शक्तिको परिचालन,
युवा लक्षित उद्यमशीलता विकास र आन्तरिक रोजगारी सिर्जना गर्दै युवाहरू कामका लागि विदेश जानुपर्ने परिस्थितिलाई कम गर्दै लगिनेछ। युवाहरूलाई व्यावसायिक सिप एवं प्राविधिक शिक्षा प्रदान गरी सिपयुक्त बनाइनेछ। खेलकुद प्रतियोगिता सञ्चालन र खेलाडीको क्षमता विकासमा जोड दिनेछ। सार्वजनिक र निजी क्षेत्रमा युवा शक्तिको क्षमता उपयोग गर्न इन्टर्नसिप कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय क्षेत्र सुदृढीकरण, वित्तीय क्षेत्रको नियमन र सुपरिवेक्षण थप प्रभावकारी बनाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो वित्तीय क्षेत्र विकास गरिनेछ। बैंक तथा वित्तीय संस्था, लघु वित्त, बिमा र पुँजी बजारका नियामक निकायको व्यवसायिक वृद्धि गर्नुका साथै पारदर्शिता र जवाबदेहिता सुदृढ बनाइनेछ। सहकारी क्षेत्रको नियमनका लागि आवश्यक कानुन र संस्थागत व्यवस्था मिलाइनेछ। लघु वित्त र सहकारीमा बचतकर्ताको लगानीको सुरक्षाको व्यवस्था मिलाइनेछ। कानुनी शासन र शान्ति सुरक्षा, संविधानको कार्यान्वयन मार्फत कानुनी शासनको प्रवर्धन तथा शान्ति सुरक्षाको प्रत्याभूति गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सेवाग्राही मैत्री एवं भरपर्दो बनाइनेछ। अन्तर्राष्ट्रिय सहयोग र सम्बन्ध, सभामुख महोदय, छिमेकी एवं मित्र राष्ट्रहरूसँग सन्तुलित र आपसी हित अभिवृद्धि गर्दै पारस्परिक लाभका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गरिनेछ। आर्थिक कूटनीतिको माध्यमबाट विकसित एवं उदयमान अर्थतन्त्रबाट प्राप्त हुन सक्ने लाभको उपयोग गरिनेछ। विदेश स्थित नेपाली नियोगहरूलाई वैदेशिक लगानी वृद्धि, पर्यटन तथा व्यापार प्रवर्धनमा परिचालन गरिनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति सबल बनाइनेछ। सम्माननीय सभामुख महोदय, मैले माथि उल्लेख गरेका सिद्धान्त र प्राथमिकताका आधारमा बजेटको बाँडफाँड गर्दा उत्पादन वृद्धिलाई टेवा पुग्ने गरी प्राथमिकता प्राप्त आयोजनामा सार्वजनिक खर्च केन्द्रित गरिनेछ। चालु खर्चलाई नियन्त्रण गर्दै दोहोरो कार्यक्षेत्र भएका संरचना क्रमशः खारेज गर्दै लगिनेछ। निर्माणाधीन आयोजना सम्पन्न गर्न र स्रोत सुनिश्चित गरेका आयोजनाहरूलाई आवश्यक रकम विनियोजन गरिनेछ। आयोजना वर्गीकरणको आधार तथा मापदण्ड पुरा भई पूर्व तयारी सम्पन्न भएका आयोजनालाई बजेट विनियोजन गर्ने नीति लिइनेछ। सरकारको खर्च बेहोर्ने प्रमुख स्रोतका रूपमा रहेको राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। व्यवसाय र लगानी मैत्री कर नीति लिइनेछ। कर प्रणाली पुनरावलोकन गर्न गठित समितिको सुझाव समेतका आधारमा कर प्रणालीलाई सुधार कार्य अगाडि बढाइनेछ। राजस्व प्रशासनमा आधुनिक प्रविधिको अधिकतम उपयोग गरी राजस्व प्रशासन व्यावसायिकता अभिवृद्धि, करदाताको व्यवसायी लागत घटाउने गरी कर प्रणाली सुधारका कार्य अगाडि बढाइनेछ। करको दायरामा नआएका नयाँ व्यावसायिक क्षेत्र लक्षित गरी बजार अनुगमन र कर परीक्षण प्रभावकारी बनाइनेछ। कर चुहाट नियन्त्रणमा संस्थागत समन्वय सुदृढ बनाइनेछ। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको जगमा तर्जुमा हुने बजेटले मुलुकको समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सघाउ पुर्याउनुका साथै अर्थतन्त्रले गति लिने विश्वास लिएको छु। सङ्घीय प्रणालीले सिर्जना गरेको सम्भावनाको उपयोग गरी तीव्र आर्थिक वृद्धि तथा सन्तुलित र समावेशी आर्थिक विकासको माध्यमबाट आम नागरिकमा आर्थिक सामाजिक लाभको समतामूलक वितरण गर्न मार्ग प्रशस्त हुनेछ। प्रस्तुत सिद्धान्त तथा प्राथमिकता उप मान्य सदस्यज्यूहरूबाट सचेतनात्मक सल्लाह, सुझाव र सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। मान्यज्यूहरू सल्लाह, सुझाव र सहयोग आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि महत्त्वपूर्ण मार्गदर्शनको रूपमा रहने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल। अन्तमा सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा कर प्रस्ताव बाहेक माथि छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू,
आर्थिक वर्ष 2081-82 लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलको लागि यही 2080 साल फागुन 21, 22, 23, 30 र चैत्र 1, 2 र 4 गतेका दिनहरू तोकेको बेहोरा जानकारी गराउँछु। साथै उक्त छलफलमा दलीय प्रतिनिधित्वको आधारमा भाग लिन सम्बन्धित संसदीय दलका पदाधिकारीहरूले आफ्ना दलका वक्ता मान्य सदस्यहरूको नाम बैठक बस्नुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। माननीय सदस्यहरू, आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल प्रारम्भ भएपछि माननीय सदस्यहरूबाट उठाएका विषयहरूको टिप्पणको लागि अर्थ मन्त्रालयका साथै सङ्घीय संसद सचिवालयलाई समेत निर्देश गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2080 साल फागुन 18 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।